अनि छुरी हान्ने भन्ने त्यसरी भन्ने हो। यत्रो यत्रो बालबच्चा छोडेर अर्काको बच्चा त पालिन्छ भने यो आफ्नो बच्चा होइन, आफ्नो खुन होइन। अहिलेसम्म जन्म दर्ता बनाइदिएको छैन, बिहे दर्ता बनाइदिएको रहेनछ, नानीहरू बिजोक पारेर। अनि अस्ति त यहाँ धम्काउँदै थियो अरे त, किन अस्ति त यहाँ धम्काउँदै हुनुहुन्थ्यो त यो नम्बरबाट यता उहाँहरूलाई? फोन गरेर थाहा भएन होइन, नयाँ नम्बर को बोल्नुभयो भने के भन्यो अनि मैले। अनि यहाँ तपाईँले धम्काउनु पर्छ त नि, कमल यहाँ छ भन्दाखेरि भइहाल्छ नि, तपाईँले धम्काउनु पर्छ त नि उहाँको परिवार, सोझो परिवारलाई। अब सिन्धुलीको कुन चाहिँ दुलोमा पसेको छ त कमल होइन, तुरन्त यहाँ मेरो यही नम्बरमा सम्पर्क गरेर आयो भने आयो, नत्र भने कमललाई अब तिनजोरी अनलाइन टिभीमा भिडियो आइरहेको छ भन्नु होइन। नत्र यहाँ हजुर यता सुन्नु न, त्यतिखेर सिन्धुले बसेछ भनेको हामी त्यहाँ पक्रिनुको लागि आइहाल्छौँ होइन। अब त्यहाँदेखि कहाँ गयो भन्नुहुन्छ, तर जहीँ गए पनि हामी त पक्रिन्छौँ, तपाईँलाई थाहा छ तिनजोरी अनलाइन टिभीले कहाँदेखि चाहिँ पक्रेर ल्याएको छ भन्ने कुरो, इन्डियादेखि नै पक्रेर ल्याएको छ होइन। अब कमलले चाहिँ यहाँ बच्चा बिजोग पारिरहेछ, अब त्यसरी बिजोग पार्नु पाइन्छ, बुढी चाहिँ ल्याउँदै बच्चाहरू चाहिँ झ्यामझ्यामी जन्माउँदै वर्षेनी बच्चा जन्माउँदै अनि छोडेर जान पाउँछ भने त्यो ठिकै हो, कानुनले दिन्छ भने होइन, होइन भने त तुरन्त उहाँ सम्पर्कमा आएर वास्तवमा कुरा के हो होइन भन्नुपर्छ नि त। कहाँ कहाँ छ कमल? हिजो कहाँ झरेको थियो? हिजो सिन्धुली झरेको थियो, यहाँ म पहिला यहाँ चप्पली आएको थिएँ। ए सिन्धुली झरेको थियो? हजुर सिन्धुली झरेर कहाँ हिँडेन, म जाने यहाँबाट झरेको थियो मलाई थाहा। तपाईँहरू सँगै काम गर्ने, तपाईँ सँगै काम गर्ने मान्छे हो कमलसँग? तपाईँ सँगै काम गर्ने हो कमलसँग भनेको? होइन कमलको नम्बर सही छैन, कमलको नम्बर चाहिँ अस्ति एउटा हिजो मैले फोन गरेर बेस्ता बेस्ता भनेर थिएँ, एउटा चाहिँ अन्ठानब्बे मलाई मेसेज गर्नुहोस्, म मिडियाबाट बोलेको तिनजोरी अनलाइन टिभीबाट होइन, माथिबाट ह्युमा देवी झिलझिलेबाट चाहिँ आउनुभएको छ, यी बच्चाहरूको लागि सहयोग, दुई बोरा चामल लिएर आउनुभएको छ, तेलहरू लिएर आउनुभएको छ, उहाँलाई हामी सहयोग गर्दैछौँ। तपाईँले फेरि तिन चार दिन म यहाँ आएको थिएँ होइन, अन्त कहाँ हिँड्नु मलाई तिमीले त्यो एउटा अन्ठानब्बे सत्ताइस भएको एउटा सत्ताइस भएको नम्बर एउटा तिमीले आइरहेको थिएँ, अन्ठानब्बे सत्ताइस हो नम्बर अनि तपाईँले चाहिँ यहाँ किन कराउनु भएको त, कसलाई करायो? अस्ति हामीलाई नै फोन गरेको हाम्रो होइन, उसले फोन गरेर फोन गरेर नम्बर क्लियर गरेर मलाई थाहा भएन होइन, म अब राति जाँड खाएर तिमीहरू बसिरहेको थिएँ होइन, नयाँ नम्बर आएको थियो गोबल भयो भने अब भने अब त्यो जाँड खाएर थाहा भएन होइन। तपाईँले पीडित हो भन्दैमा पीडित हो भनेपछि सकेपछि तपाईँले सहयोग गर्नुपर्छ कि मान्छेलाई चाहिँ हप्काउने कराउने भनेपछि त्यो त तपाईँले तपाईँको नैतिकताले दिँदैन, त्यो त भएन नि त, हो किन भन् त, पीडितहरूले त हामीले सहयोग गर्ने हो, साथ दिने हो, अनि पो हामी मान्छे भन्छौँ त के कसो। हिजो पनि यो नम्बरबाट कन्ट्याक्ट भएको छ, यो पनि हिजो पनि यो कन्ट्याक्ट भएको थियो क्या, कल ट्र्याक चाहिँ हुँदैछ होइन, पक्रियो भने कमलको चाहिँ अब के हुन्छ कसो कसो हुन्छ भनेर यहाँ परिवारले भन्दैछ, नत्र भने सिधै आउनु पऱ्यो नि त होइन, वास्तवमा के हो, केटी लगाइ गएको हो कि रिसाएर गएको हो कि झगडा गरेको हो कि बच्चाहरू काम गर्नु गएको हो भने, यो बच्चाहरू त अब बिचारोको श्रीमती 5000 चाहिँ होटलमा भाँडा मात्र छ, 1700-1800 यहाँनिर रहेछ के अरे कोठा भाडा, 2000 बत्ती आउँ ए 200 बत्ती आउँदाखेरि 2000 जान्छ, 3000 गरेर के खान्छ बच्चाहरूले के खान्छ भन्नु त, तपाईँले 2000 त दिनमै खानुहुन्छ होला, ए माया हुनुपर्ने होइन, सानो सानो बच्चा छ यहीँ घरमा थुनेर हिँड्दैछ उसको आमा अर्काको भाँडा माच्नुको लागि, के कसो
तपाईँले यो जसरी भयो भने कन्ट्याक्टमा ल्याउनु पर्यो क्या, तपाईँसँग कुरो गर्दाखेरि तपाईँले हिजो अस्ति निकै ठुल्ठुलो कुरो गर्दै हुनुहुन्थ्यो नि होइन र हजुर मैले तपाईँलाई कहाँ पर हजुर भनेर सोद्धाखेरि सर कहाँ पर भन्दाखेरि तपाईँले के भन्नुभयो होइन, ठिक छ मैले म तपाईँलाई म खोज्छु भन्दाखेरि के गर्छस् खोज भन्नुभएको थियो होइन, म अहिले म यो तिनजुरे अनलाइन मिडियामा म अहिले आएर बोल्दैछु होइन, तपाईँले कहाँबाट हुन्छ कसरी हुन्छ उहाँलाई सम्पर्कमा ल्याइदिनु होला है हजुर। हेलो गर्न सक्ने गर्ने हो भन्ने बित्तिकै अर्काले चाहिँ थर्काउने हो त्यो, तपाईँले त्यहाँ तपाईँसित अघि नै सम्पर्क हुँदा हुँदा तपाईँ झुट बोल्दै हुन्छ तपाईँ घर चाहिँ कहाँ हो, तपाईँ घर चाहिँ कहाँ हो, खोटाङ हो, अनि कसरी चिन्जान भयो त कमलसित, तिम्रो चिलाउने कि बिलाउने घर भने निस्किए चाहिँ कसरी खोटाङ भयो भाइ, कुनै घाटो कुनै घाटो यो केही गडबड छ क्या यिनीहरू ल के भन्न चाहन्छ यहाँ आउनु त अगाडि आएर बोल्नु के भन्न चाहनुहुन्छ यहाँ अगाडि टिभी अगाडि बोल्नु भन्नुहोस् यहाँ आउनु भन्नुहोस् उहाँ तपाईँको को हो, मेरो बहिनी हो, बहिनी उहाँ दिदी हो मेरो बहिनी, तपाईँको बहिनी त बहुत सोझो रहेछ त, हजुर हजुर सोझो रहेछ त, हजुर धेरै सोझो हुनुहुन्छ, त्यही भएर यो ज्वाइँले यो हेपासी गरेर ज्वाइँ अब आउनुहोस् नआउनुहोस् आउनुहोस् भन्दा नि आउनुहुन्न, हरा हराकै सम्पर्क आउनु भन्दा नि आउनुहुन्न, लिएर गएको होइन नि ज्वाइँले खोइ अब त्यस्तो चाहिँ सुनिएको छैन, अब लिएर गयो अरे भन्ने जस्तो पनि सुनिएछ हल्ला चाहिँ सुनिएको छ तर प्रत्यक्ष देखिएको छैन, तर अब उहाँ सम्पर्कमा आएन भने यति मिडिया बाजी गर्दा नि उहाँले हामीलाई सम्पर्क गरेन भने के गर्नुपर्ने, अब उहाँहरूलाई अब कारवाही गरेर पक्रेर ल्याउनु पर्ने हुन्छ, हजुर कानुनी प्रक्रियामा जान्छौँ, बच्चा बिजोग भयो हजुर खानु छैन लाउनु छैन बिचरा अप्ठ्यारो भयो नि त, त्यही भएर उसलाई अब जसरी भयो नि पक्रेर ल्याउनु पर्यो, ल्याउनु पर्यो कारवाही गर्नु पर्यो, जहिले हेर्दै होला यो भिडियो बाठो भयो मेरो चाहिँ के अरे दाजु भन्दै होला होइन मनमनै यो भिडियो हेरेर, तपाईँ के भन्न चाहनुहुन्छ सिधै हेरेर भन्नुहोस्, उहाँले बाठो भयो भनेर अब के हुन्छ र अब उहाँ चाहिँ धेरै बाठो हुनुभएको रहेछ, जे होस् अब यहाँ ल्याएर अलपत्र पारेर हामीले दुई तिनचोटि यसो नगर्नु यसो नगर्नु भनेर हामी गरिखानु यतै बस्नु भनेर हामीले यतैतिर सबै सेटलमेन्ट गरिदिएको, अब पछाडि यसो गर्दा गर्दै पनि निस्केर हिँड्नुभएको हो, चामल पनि छैन भन्दैछ बहिनी त, ल्याइदिएकै ल्याइदिनै हुन र त्यही भएर त्यस्तो भएर म पनि भर्खर भर्खरै आएको, म पनि 8-9 महिना बाहिर थिएँ अहिले भर्खर, म पनि कति 10-15 दिन मात्रै हुँदैछ आएको, महिनाको 5,000 खाने अनि 2,000 भाडा तिर्दाखेरि त 3,000 त के खानु, त्यही त 3,000 सब्जी पनि आउँदैन एक महिनामा, दर्शकबिन तपाईँलाई कस्तो लाग्छ यहाँ कुराकानी गऱ्यौँ होइन, त्यस कारणले दिदीको कुरा के छ, मेरो पनि त्यही हो अब ल्यायो बिपत्ता बनाएर हिँड्छ, अब एक दुई दिन आएर सम्झाइदियो भने ऊ रिसले कामै नगर्ने ऊ झन् फरार भयो, अनि उल्टै होइन मैले कतिचोटि फोन हानिसकेँ अँ फोन काटेको काटेको गर्छ, म यहाँ छु दिदी यसरी गर्नु तपाईँको बुनीहरू यसरी गर्दैछ कि छैन भनेर सोधिन्छ नि, त्यो पनि छैन, उसलाई चाहिँ रिस उठेको रहेछ खालि दिदी र भेनामा, खालि दिदी र भेनामा रिस उठ्दो रहेछ, अब होइन यसरी धम्क्याउँछ अरे क्या तँलाई मारिदिन्छु भन्छ अरे अब उसलाई, अनि हामीले त अब कुन छुरीले हान्छस् भनेर सोधौँ होइन, झिरले रोपिदिन्छु भने घरि घाटी आँक्दिने भने होइन, त्यो झिर पनि छुरी हुन्छ भनेर प्रश्न सोध्नु भएन, भाला हो त्यो हजुर होइन त्यही भालाले रोप्छु तँलाई म भन्ने घरिघरि, अनि अनि गाउँ फलानाको छोरी ढिस्काको छोरी त्यस्तै भन्ने, अनि हामीलाई चाहिँ हेपेर क्या अब किनभने हेपेर अनि अब यिनीहरूको माइती पनि कमजोरी छ, अब यिनीहरू पनि कमजोरी छ, यिनीहरूलाई के जे गर्दा पनि हुन्छ भन्दो रहेछ, अब ज्यासकै गरोस् भन्दो रहेछ, अनि छोड हिँड्यो अनि छोडेर गए पनि यो नानीहरू त हामी पनि हेर्नु सक्छौँ हो, त्यसकै सन्तान भए पनि हामी हेर्नु सक्थ्यौँ, तर दुनियाँको ऋण डुबाएर हिँडेछ यहाँ, दुनियाँले मेरो यहाँ बेजेत
यो तेरो बुइनीले बाटो बाटो हिँड्यो भने तेरो बुइनीले किस्तै तिरेन, तेरो बुइनीलाई के गर्नुपर्ने, तँलाई के गर्नुपर्ने भनिन्छ अरे मान्छेले दुनियाँले। त्यो सुन्दा त हामीलाई पनि नराम्रो लाग्छ। अब ज्वाइँले यसरी बिगारेर हिँड्यो, ज्वाइँको घर देख्नु भएको छैन? देखेको, हामीले ज्वाइँको घर पनि गएको, देखेर पनि आएको। यिनीहरू पहिला भागेर गएको, पछि चाहिँ मेरो आमा बाबुले, अब हामी पनि पहिल्यै बिहे गरिसकेको थियौँ, आमा बाबुले ठुलै बिहे गरिदिएको यिनीहरूलाई। त्यत्रो बिहे गरेको अब देखिरहेछ मान्छेले, तर यिनीहरूले खोइ नपत्याएर त होला नि, जन्मदर्ता पनि बनाइदिँदैन, बिहेदर्ता पनि बनाइदिँदैन नानीहरूलाई। त्यही होला नि, अब नत्र भने त बनाइदिइहाल्थ्यो नि। मैले यत्रो वर्ष यत्रो यहाँनिर यहाँ बसिसकेको, खोइ अहिलेसम्म राम्रो लुगा लगाएर हिँडेको देखेको छुइनँ। अनि फेसबुकमा लभ पऱ्यो अरे त? खोइ त्यो त हामी त पहिल्यै बिहे गरिसकेको थियौँ, थाहै छैन। अब यिनीहरू उता माइतमा थियो केमा लभ पर्नु पऱ्यो तपाईँ? फेसबुकमा लभ पर्नु पऱ्यो हजुर। अनि फेसबुकले त बिगार्यो त नि, त्यस्तो पाराले के गर्नु? त्यस्तो फेसबुकमा लभ परेको सिधा बिहे गर्ने हो त नि, कुन चाहिँ गति हुन्छ? फेसबुक चलाउने दुनियाँ, फेसबुकबाट चाहिँ त्यहाँ त्यस्तो नै बिहे गर्ने बहिनी? उसको घर हेर्नुपर्छ, उसको चरित्र हेर्नुपर्छ, उसको ब्याकग्राउन्ड के हो हेर्नुपर्छ, त्यो हेर्नुपर्छ। भनेर अहिले कति बिजोग हुनुभयो? बिजोग हुनुभयो नि अहिले त, गाह्रो भएन तपाईँलाई? अब धेरै गाह्रो भयो नि त, अब फेरि फेसबुकमा लभ पर्ने होला नि, फेरि पर्ने छैन त्यस्तो। दर्शकबिन, तपाईँहरूले सामाजिक सञ्जाल चलाउँदै हुनुहुन्छ भने सामाजिक सञ्जाल भनेको एउटा राम्रो पक्ष पनि हो र नराम्रो पक्ष पनि यस्तै यस्तै खालको घटनाहरू निम्त्याइरहेको छ दर्शकबिन। त्यसैले झटक्कै तपाईँले त्यस सामाजिक सञ्जालमा आएको चिजहरूलाई झटक्कै विश्वास पनि नगरिहाल्नुहोला। यदि गरिहाल्नु भने पनि त्यसको व्याकरण के हो, त्यसको पक्षहरू के छ, त्यसको फाइदा बेफाइदा के छ, धेरै चाहिँ त्यसको एकदम सूक्ष्म तरिका अध्ययन गरिसकेपछि मात्रै तपाईँ कदम चाल्नुहोला, ताकि बहिनी जस्तो तपाईँहरू पर्नुभयो भने यस्तै खालको परिणाम नहोला भन्ने खालको हुँदैन दर्शकबिन। दर्शकबिन, दोस्रो भिडियो पनि हेर्नु नभुल्नुहोला भन्दै बिदा हुन जान्छु। हस्, नमस्ते।